कोनिचिवा बिनिता देश स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको भिडियोमा हामीहरूले मारुगोतो इ टु ए टु रिखाईको दाई नानाखा को अभ्यास र ग्रामर सबै सकेका थियौं र आजको यस भिडियोमा हामीहरूले यही किताबको दाई हाचिखा जसको टपिक रहेको छ कोन्सातो वा मो हाजिमारी मास्ताका कन्सर्ट सुरु भइसक्यो भन्ने पाठको बुम्पो र अभ्यासहरू सम्पूर्ण सक्नेछौँ। सो सुरुवातमा हामी लाग्छौँ यो पाठको ग्रामर स्ट्रक्चरतर्फ। सर्वप्रथम हामीहरूले मादाको प्रयोग सिक्नेछौँ र मादालाई नेपालीमा भन्नुपर्दा अझै भन्ने अर्थ दिन्छ। यसको पहिलो प्रयोग पढौँ। मादा ते फम प्लस इमासेन। ते फम प्लस इमासेन यसले अझै गरेर सकेको छैन भन्ने अर्थ दिन्छ। हामीले उदाहरण हेरौँ। सुकुदाई वा मादा ओवाते इमासेन। होमवर्क अथवा गृह कार्य अझै गरेर सकिएको छैन। अर्को उदाहरण हेरौँ। र्योरी वा मादा चुकुत्ते इमासेन। खाना अझै पकाएर सकिएको छैन अथवा पकाएको छैन। अब जाउँ मादाको अर्को प्रयोगतर्फ। मादा र क्रियाको मास फर्म। यहाँ पनि मादाको अर्थ अझै भन्ने नै आउँछ। उदाहरण हेरौँ। यारुकोतो वा मादा आरिमास्का। गर्नुपर्ने काम अझै छ। र अर्को उदाहरण हेरौँ। पेन वा मादा आरिमास्का। पेन अझै छ। यहाँ पनि मादाको अझै भन्ने अर्थ आएको छ। अब तेस्रो र अन्तिम प्रयोग हेरौँ मादाको। मादा ते फम प्लस इमास। यहाँ पनि मादाको अर्थ अझै आउँछ। उदाहरण हेरौँ। मादा सुकुदायो सिते इमास्का। अझै गृह कार्य गर्दै हुनुहुन्छ। अर्को उदाहरण हेरौँ। मादा र्योरियो चुकुत्ते इमास्का। अझै खाना पकाउँदै हुनुहुन्छ। यहाँ पनि मादाको अर्थ अझै आएको छ। अब हामी जान्छौँ दोस्रो ग्रामर स्ट्रक्चरतर्फ जहाँ हामीले मोको प्रयोग पढ्नेछौँ। र पहिलो मोको प्रयोग रहेको छ मो र क्रियाले मासिता फर्म लिएको हुन्छ। यसको अर्थ भनेको गरेर सकिसक्यो भन्ने अर्थ दिन्छ। हामीले हेरौँ उदाहरण। सुकुदाई वा मो ओवारी मासिता। गृह कार्य सकिसक्यो। त्यसै गरी अर्को हेरौँ। ओसाके वा मो जेन्बु नोमिमास्ता। रक्सी सबै पिएर सकिसक्यो। पहिला थियो अहिले हामीले पिएर सकिसक्यो गरेर सकियो भन्ने अर्थ दियो। अब अर्को प्रयोग हेरौँ मौको जहाँ मौ र पहिलो क्रियाले लिन्छ मासेन फर्म र दोस्रो क्रियाले लिन्छ मासिता फर्म। है अब यहाँ हेरौँ एउटा सानो कन्भर्सेसनबाट। जस्तै एले भन्यो ओसाके वा मादा आरिमास्का। रक्सी अझै छ सोध्यो एले र बीले उत्तर दियो ओसाके वा मो आरिमासेन। रक्सी अब छैन अथवा अझै अरू छैन। पहिला थियो तर अहिले छैन भन्ने अर्थ दियो। ओसाके वा मो जेन्बु नोमिमास्ता। रक्सी सबै पिएर सकिसक्यो।
यहाँ बीले दुईवटा वाक्यमा उत्तर दिएको छ। फर्स्टमा मौले लिएको छ मासेन फर्म र दोस्रो वाक्यमा फेरि मौले लिएको छ मासिता फर्म। सो यसरी हामीले मौको दुईवटा प्रयोग पढ्यौं। अब हामी जान्छौं यो लेसनको तेस्रो र अन्तिम ग्रामर स्ट्रक्चर तर्फ, जहाँ हामीले खा युज गर्छौं। यहाँ एस भनेको सेन्टेन्स रहन्छ र यो वाक्य प्लेन फर्ममा हुन्छ। प्लेन फर्म प्लस खा र पछाडि सित्तेइमास का अथवा वाकारिमास का। यो स्ट्रक्चर भनेको तपाईलाई केही पनि थाहा नभएको कुरा सोध्नको लागि प्रयोग गरिन्छ। उदाहरण हेरौं हामीले। डान्सुक्यो शिचुगा नान्जी नि ओवारु का सित्तेइमास का। डान्सको कक्षा, नृत्यको कक्षा कति बजे सकिन्छ थाहा छ? यहाँ ओवारिमासको प्लेन फर्म ओवारु प्लस खा प्रयोग भएको छ। अर्को उदाहरण हेरौं। कोन्सार्टो गा नान्जी नि हाजिमारु का सित्तेइमास का। कन्सर्ट कति बजे सुरु हुन्छ थाहा छ? यहाँ हाजिमारिमासको प्लेन फर्म हाजिमारु प्लस खा प्रयोग भएको छ। अब यहाँ एउटा हामीले ध्यान दिनुपर्ने कुरा रहेको छ, चुई। यदि नाउन र ना एडजेक्टिभ छ भने तिनीहरूको प्लेन फर्मबाट दा हट्छ र हामीले डाइरेक्टली खा प्रयोग गर्छौं। जस्तै हिचुयो देसको प्लेन फर्म के हुन्छ त? हिचुयो दा। तर हामीले यहाँ दा प्रयोग गर्दैनौं, डाइरेक्ट खा प्रयोग गर्छौं। जस्तै वाक्यमा प्रयोग गरौं। मांगा नो दोगु वा नानी गा हिचुयो का वाकारिमास का। मांगाको लागि उपकरणहरू के आवश्यक छ थाहा छ? हामीहरूले यहाँ हिचुयो दा प्रयोग नगरेर दालाई हटायौं र डाइरेक्टली खा प्रयोग गर्यौं। यसरी हामीले यो पाठको ग्रामर पोर्सनहरू सकेका छौं। अब हामी जान्छौं यो पाठको अभ्यासहरूतर्फ। अभ्यास सुरु गर्नुभन्दा अगाडि हामी जाउँ यो दुईवटा प्रश्नतर्फ जुन सुरुवातमै दिएको छ। बेंक्यो सुरु माए नि इबेन्टो नो उकेत्सुके नो हितो वा दोन्ना शिगोतो ओ शिमासु का। कार्यक्रमको रिसेप्सनमा हुने व्यक्तिले कस्तो काम गर्छ? र अर्को रहेको छ उकेत्सुके नो हितो नि दोन्ना कोतो ओ किकिमासु का। रिसेप्सनको व्यक्तिलाई कस्तो कुराहरू अथवा कस्तो जानकारीहरू सोध्नुहुन्छ भनेपछि यो पाठ पनि हाम्रो कार्यक्रमहरूको बारेमा रहेछ। अब हामी जाउँ अभ्यासतर्फ। सुरुवातमा रहेको छ मोजी तो कोतोबा, शब्दहरूसँग सम्बन्धित अभ्यास रहेको छ। तादासी कोतोबा हो एराबिमास्यो, सही शब्द चुज गरौँ भनेको छ। अब हामीले शब्द चुज गर्नुपर्ने छ यहाँबाट है। ए मा छ निचिजी, निची दिन, जी समय भनेपछि दिन र समय है, डेट र टाइम भन्ने हुन्छ। र बी रेन्राकुसाकी भनेको कन्ट्याक्ट इन्फर्मेसन। त्यसैगरी सी नम्बरको खाइजो कार्यक्रम स्थल र डी नम्बरको न्युज्योर्यो रहेको छ। यो भनेको प्रवेश शुल्क है। कुनै पनि कार्यक्रममा हामी सहभागी जानुको लागि टिकट लाग्छ नि है, प्रवेश शुल्क। अब हामी जाउँ यहाँ निहोन माचुरी भनेको छ, जापानिज पर्व। इचिबानमा दिएको छ 10月3日 किन्योबी रहेछ र मिक्खादेखि कति गतेसम्म त रहेछ त? इचुकासम्म 3 गतेदेखि 5 गतेसम्म। र समय कति बजेदेखि? 10 बजेदेखि
5 बजेसम्म। भनेपछि यो के हो त? समय दिएको छ हैन। त्यसै गरी गते पनि दिएको छ। सो निचिजी भयो। अब निबानमा हामीलाई के दिएको छ? कोकुसाई हिरोबा जेएफ होल। अब कोकुसाई हिरोबा, हिरोबा भन्दा बित्तिकै स्क्वायर, कार्यक्रमहरू हुने ठाउँ हैन, फराकिलो ठाउँ। अब र हलमा पनि भनिसकेपछि यो के हो त? कार्यक्रम स्थल हो। सो के हुन्छ त? हाम्रो खाइजो। त्यसै गरी सानबानमा ओतोना, ओतोना भनेको ठुलो मान्छेहरूलाई कति रहेछ त? 500 लाग्ने रहेछ। र कोदोमो 12 वर्षसम्मकोलाई कोदोमो मुर्यो फ्री रे भनेपछि शुल्कको बारेमा बताइरहेको छ। यो के हुन्छ त? न्युजोर्यो डी नम्बरको हो। र अर्को छ योनबानमा जेएफ बुङ्का सेन्टा र यहाँ फोन नम्बर दिएको छ। भनेपछि यो सम्पर्क गर्नुपर्ने ठाउँ हैन। सो यो के हो त? रेनराकुसाकी बी नम्बरको। अब हामी जाउँ अर्को अभ्यासतर्फ। दादासी कोतोबा ओ त्सुकुरिमाशो। यहाँ हामीलाई अक्षरहरू दिएको छ यता साइडमा र यहाँ खाली ठाउँहरू छ। यो अक्षरहरूलाई हामीले खाली ठाउँमा प्रयोग गर्नु पर्यो। इचिबानको गरिदिसकेको छ इभेन्टो प्रोग्राम है, इभेन्ट भन्नु खोजेको। निबानको हामीले यहाँ मैले भरिसकेको छु। यहाँबाट सु ओ प्रयोग गर्नुपर्ने। काराओके कोन्टेस्टो, काराओके प्रतियोगिता। त्यसै गरी सानबानको के हुन्छ त? बोरान्तिया स्टाफ, यो भनेको स्वयंसेवक कर्मचारी। योनबानको डेमोन्स्ट्रेसन, डेमोन्स्ट्रेसन भन्ने अङ्ग्रेजी शब्दबाट आएको। डेमोन्स्ट्रेसन भनेको कुनै पनि चिजको बारेमा अथवा कुनै पनि चिजहरू कसरी प्रयोग गर्ने भनेर त्यसको वर्णन सुनाइएको हुन्छ, त्यसलाई भन्छ डेमोन्स्ट्रेसन है। अब हामी जाउँ सानबानतर्फ। यहाँ रहेको छ दादासी कोतोबा ओ एराबिमास्यो। सही शब्द चुज गरौँ भनेको छ। चुज हामीले कहाँबाट गर्ने त? यहाँबाट। किमेमास निर्णय गर्नु, डिसाइड गर्नु। हाइरिमास पस्नु। यारिमास गर्नु। किकिमास सोध्नु अथवा सुन्नु पनि हुन्छ। ओसिएमास सिकाउनु अथवा बताउनु। अब हामी जाउँ इचिबानमा। निहोन माचुरी ओ मिनी इकुही ओ किमेमास। जापानिज पर्व हेर्न जाने दिन निर्णय गर्छु अथवा डिसाइड गर्छु। निबानको इभेन्टो नो जिखान ओ उकेचुके दे किकिमास। इभेन्टको अथवा कार्यक्रमको समय रिसेप्सनमा सोध्ने। सानबानको उकेचुके नो हितो वा ओक्याकुसान नि इभेन्टो नो जिखान ओ ओसिएमास। रिसेप्सनमा भएको व्यक्तिले कस्टमरलाई कार्यक्रमको समय बताउने। जे पप कोन्सार्टो वा दोको दे यारिमास का। जे पप कन्सर्ट कहाँ हुन्छ? गोबान उसिरो नो दोआ कारा शिजुका नि हाइरिमास। पछाडिको ढोकाबाट शान्तपूर्वक पस्ने। अब हामी जान्छौँ गोबानतर्फ, जहाँ हामीलाई खान्जी दिएको छ। पहिलो खान्जी रहेको छ माचुरी पर्व। निहोन माचुरी जापानिज पर्व। खाइजो कार्यक्रम स्थल। न्युजोर्यो प्रवेश शुल्क। साङ्खास्या सहभागी। इसोगिमास छिटो गर्नु, हतार गर्नु। किमेमास निर्णय लिनु, डिसाइड गर्नु। सिरिमास थाहा हुनु। अब हामी जान्छौँ अर्को एक्सर्साइजतर्फ, जुन हो खाइ भातो बुम्पो भनेको छ। हामीले बुम्पो पढेका थियौँ, मौ र मादाको प्रयोग पढेका थियौँ। मौले मासिता फर्म लिन्छ
र अर्को कुन लिन्छ त मासेन र मासिता र त्यसै गरी माधा भनेको अझै भन्ने अर्थ पढेका थियौँ। माधा ते फर्म प्लस इमासेन अझै गरेर सकेको छैन र अर्को के थियो त माधा मास है अझै छ भन्नलाई र अझै गर्दै हुनुहुन्छ भन्ने अर्थ पढेका थियौँ। अब हामीले यही बुम्पो प्रयोग भएको कन्भर्सेसन हेरौँ है त। क्यो वा निहोन मात्सुरी नो हि देसु आज जापानिज पर्वको दिन हो। अब हामी कन्भर्सेसन हेरौँ। यहाँ कन्भर्सेसन सुरुमा नोरिकाजीले भन्नुहुन्छ बोरान्तियानो मिनासान जुम बिवामो ओवारेमास्ता का? सबै स्वयंसेवकहरू तयारी सकिसक्यो या मौले सकिसक्यो गरेर सकियो भन्ने अर्थ दियो। पाउरो-सान खाइजो नो जुम बिवा दो देसु का? पाउरोजी कार्यक्रम स्थलको तयारी कस्तो छ सोध्नुभयो। पाउरोले सुमिमासेन माफ गर्नुहोस् है मादा ओबाते इमासेन अझै सकिएको छैन। इमा माइक नो चेक हो सितेइमास अहिले माइकको चेकिङ गर्दैछु। नोरिका-सान माइक नो चेक चु देसु का? इसोइदे कुदासाई ने माइकको चेकिङ गर्दै हो छिटो गर्नुहोस् है भन्यो। अब फेरि नोरिकाले रोजाना-सानलाई सोध्न जानु भएको छ। रोजाना-सान ओक्याको-सान नि आगेरु पेन वा मादा आरिमासु का? रोजानाजी कस्टमरहरूलाई दिने पेन अझै छ है मादाको अर्थ अझै। रोजानाजी मो आरिमासेन अब अरू छैन भन्नु खोजेको थियो तर सकियो भन्ने अर्थ दिएको छ। इमा जिमसिचु नि तोरिनि इकिमास अब अफिसमा लिन जान्छु। नोरिका सो देसु का? कोतोसिवा हितोगा ओइ देसु ने हो र अहिलेको साल मान्छेहरू धेरै छ है धेरै भएर पेन सकियो है भन्ने अर्थ दिन खोजेको। अब हाम्रो जति पनि एक्सर्साइजहरू रहेको छ त्यो लिसनिङ गरेर गर्नुपर्ने एक्सर्साइज छ तर मैले चाहिँ तपाईहरूलाई एन्सर सहित त्यो वाक्यको अर्थ बताइदिनेछु किनभने मो मादाहरूको अर्थ चाहिँ अलिकति कन्फ्युजिङ भएको कारणले है त। इचिबानमा खाइजो नो जुम्बी वा मो ओवारिमास्ता कार्यक्रम स्थलको तयारी सकिसक्यो है सकिसक्यो। यहाँ हामीले लिसनिङ सुनेर चुज गर्नुपर्ने हुन्छ सो यो करेक्ट हुन्छ भन्ने छैन है मैले वाक्यको अर्थ मात्रै बताउन लागेको छु। निबान उकेचुके नो जुम्बी वा मादा देखिते इमासेन हामीले यहाँबाट शब्दलाई चुज गरेर लिसनिङको आधारमा सुनेको आधारमा यसको फर्म चेन्ज गरेको हो। त्यसको लागि तपाईले लिसनिङ सुन्नुपर्छ मैले अर्थ मात्रै बुझाइदिन्छु। रिसेप्सनको तयारी अझै सकिएको छैन। मादा आउँदा बित्तिकै तपाईले अर्थ अझै राख्ने है। काराओके कोन्टेस्तो नो सांखास्या वा मो किमास्ता काराओके प्रतियोगिताको सहभागीहरू आइसक्नुभयो। मो र किमासिता आउँदा बित्तिकै आइसक्नुभयो। माङ्गा क्योसिचुदे चुकाओ दोगु वा मादा मोत्ते किते इमासेन माङ्गा कक्षामा प्रयोग गर्ने उपकरण अझै लिएर आएको छैन। अब यसै गरी अर्को पनि हाम्रो किकिमास्यो वाला छ मैले जस्ट एन्सर सहित तपाईलाई अर्थ बुझाइदिन्छु वाक्यको। यहाँ पनि यहाँबाट चुज गर्नुपर्छ है। इचिबान जे पपको सातो वा मो ओवारिमास्ता जे पपको कन्सर्ट सकिसक्यो। काराते डेमोन्स्ट्रेसन वा मादा यात्तेइमास कराते भनेको कराटे हामीलाई थाहा छ है। करातेको डेमोन्स्ट्रेसन अझै चलिरहेको छ अझै भइरहेको छ अझै सकिएको छैन भन्ने अर्थ दिएको। माङ्गा क्योसिचु वा मो सांखा देकिमासेन
माङ्गा कक्षामा अब तपाईँ सहभागी हुन सक्नुहुन्न। पहिला सकिन्थ्यो तर अहिले सहभागी हुन सक्नुहुन्न। योनबान निहोन मात्सुरी नो पेन वा मादा आरिमास। जापानिज पर्वको पेन अझै छ। अब हामी जान्छौँ अर्को एक्सर्साइजतर्फ। तर खाइ भातो बुम्पो, हामीले अर्को बुम्पो के पढेका थियौँ त खा, र खाको अगाडि प्लेन फर्म आउँछ। यो चाहिँ हामीले प्रश्न सोध्नको लागि प्रयोग गरिन्छ। र च्युई थियो हाम्रो नाउन, र ना एड्जेक्टिभ आयो भने दा हटाएर हामीले डाइरेक्ट खा प्रयोग गर्छौँ है। अब यही बुम्पो प्रयोग भएको खाइवा हेरौँ। अब क्याकु इची, फर्स्ट कस्टमरले जे पप्पु कोन्सार्टो गा नान्जी नि हाजिमारु का सित्तेइमासु का? जे पप कन्सर्ट कति बजे सुरु हुने हो थाहा छ? क्याकु नि अर्को कस्टमरले वाकारिमासेन, थाहा छैन। उकेचुकेदे कितेमिमासो, रिसेप्सनमा सोधी हेरौँ भन्यो। र क्याकु निले अब सोध्न लायो। आनो सुमिमासेन, एक्सक्युज मी, जे पप्पु कोन्सार्टो वा नान्जी कारा देसु का? जे पपको कन्सर्ट कति बजेदेखि हो? सान्जी कारा देस, 3 बजेदेखि हो। सान्जी कारा देस ने, 3 बजेदेखि है भनेर कन्फर्म गरेको। आरिगातो गोजाइमासु, धन्यवाद। अब हामी जाउँ यही बुम्पोलाई प्रयोग गर्ने अभ्यासतर्फ। कोतोबाओ एरान दे दादासी खाताचियो खाकिमास्यो। अब हामीलाई शब्दहरू चुज गर्नु पर्यो यहाँबाट, र यसलाई सही फर्ममा प्रयोग गर्नु पर्यो। र हाम्रो फर्म के हुन्छ त? हाम्रो हुन्छ प्लेन फर्म है। इचिबान माङ्गा क्योसित्सु गा नान्जी नि ओबारु का सित्तेइमासु का? माङ्गाको कक्षा कति बजे सकिन्छ थाहा छ? निबानको माङ्गा क्योसित्सु दे दोन्ना माङ्गा ओ खाकु खा। खाकिमासुको प्लेन फर्म के हुन्छ त? खाकु प्लस खा। खाकु खा किते मिमास्यो। माङ्गा कक्षामा कस्तो माङ्गा लेख्ने हो सोधी हेरौँ। त्यसै गरी सानबानमा माङ्गा नो दोगु वा नानी गा। यहाँ छ हिचुयो देसको प्लेन फर्म त हिचुयो दा हुन्छ, तर हामीले अपवादलाई पनि ख्याल राखेर हिचुयो मात्रै प्रयोग गर्छौँ। सो के हुन्छ त? माङ्गा नो दोगु वा नानी गा हिचुयो खा वाकारिमासु का? माङ्गाको उपकरणहरू के आवश्यक हुन्छ थाहा छ? योनबान दोको दे काराओके कोन्टेस्टो ओ यारु खा यारिमासुको प्लेन फर्म हुन्छ यारु प्लस खा सित्तेइमासु का? कहाँ काराओके प्रतियोगिता हुन्छ थाहा छ? गोबान काराओके दे युशो सितारा नानी गा मोराएमासुको प्लेन फर्म हुन्छ मोराएरु खा प्लस खा किते मिमास्यो। काराओकेमा युशो भनेको के हुनु त? टु विन फर्स्ट प्राइज, प्रथम हुनु, कार्यक्रम जित्नु, प्रतियोगिता जित्नु भनेको है। काराओकेमा जित्यो भने के पाइन्छ सोधी हेरौँ भनेको छ है। अब हामी जाउँ फेरि अर्को अभ्यासतर्फ। दादासी जुन्नी नाराबेमास्यो, सही क्रममा मिलाउँ भनेको छ। हामीलाई यहाँ अप्सनहरू दिएको छ। यो अप्सनहरूलाई हामीले सही क्रममा मिलाउनु पर्यो। इची एले सोध्छ काराते डेमोन्स्ट्रेसन वा दाइनिङ्की देशु ताने? अब कराते डेमोन्स्ट्रेसन चाहिँ एकदमै प्रख्यात थियो है, एकदमै फेमस थियो है भने। सो देशने नान्निन गुराई किताका वाकारिमासेन गा हितोगा ओकात्ता देशने? है, कतिजना आएको थियो थाहा छैन, तर मान्छेहरू धेरै थिए नि भन्यो। अब निबानको गरौँ हामी।
今日のカラオケコンテスト見に行きましたか? आजको काराओके कन्टेस्ट हेर्न जानुभयो? हाई, मिन्ना उमाई देशु ने. सबैजना राम्रो थियो. उमाई भनेको गुड, राम्रो. देमो दोनो हितो गा इचिबान योकात्ता का किमेरु नो वा मुजुकाशी देशु. तर कुन चाहिँ व्यक्ति एकदमै राम्रो थियो निर्णय गर्नु गाह्रो थियो रे. अब सानबान हेरौँ. एले माङ्गा क्योसिचु ओमोसिरो कात्ता देशु का? माङ्गाको कक्षा चाखलाग्दो थियो, राम्रो थियो. बीले तोतेमो ओमोसिरो कात्ता देशु, एकदमै चाखलाग्दो थियो. दो यात्ते माङ्गा ओ खाकु खा वाकारिमास्ता. कसरी माङ्गा लेख्ने हो थाहा भो. अब योन बानमा छ फेरि. जे पपको कोन्सार्ट वा योकात्ता देशु का? जे पपको कन्सर्ट राम्रो थियो. बीले हाई, इमा दोन्ना उतागा निन्कीगा आरुका वाकात्ते योकात्ता देशु. अहिले कुन चाहिँ गीत पपुलर छ अथवा प्रख्यात छ बुझेर राम्रो भो भनेको छ. अब हामी जान्छौँ यो पाठको अन्तिम एक्सर्साइज तर्फ. त्यो हो दोक्खाइ है. रिडिङ पार्ट रहेको छ. अब यो रिडिङ रहेको छ के को त? निहोन मात्सुरी नो आङ्केतो. आङ्केतो भनेको प्रश्नावलीहरू हुन्छ. जस्तै कुनै पनि कार्यक्रम हुँदाखेरि कार्यक्रम मन पर्यो कि मन परेन, त्यसको बारेमा केही सुधार गर्नु पक्षहरू छ कि छैन भनेर क्वेसनर प्रश्नावलीहरू हुन्छ. यही जापानिज पर्वमा भएका कार्यक्रमहरूको बारेमा क्वेसनर प्रश्नावलीहरू रहेछ. अब सितानो आङ्केतो वा साङ्खा सिता इभेन्टो गा नानी खा वाकारिमासेन. अब तल प्रश्नावलीहरू त छ, तर कुन कार्यक्रममा भाग लिएको थाहा छैन. हेरौँ है त. यहाँ हेर्नुहोस् त. दान्से जोसे भनेर उसले मेलमा त टिक लगायो. अब साङ्खासिता इभेन्टो कुन कार्यक्रममा भाग लिएको त? सुरुमा छ ताइको क्योसिचु. ताइको भनेको ड्रम है, ड्रम बजाउने क्लास. अर्को कार्यक्रम बोन ओदोरी, बोन नृत्य, बोन डान्स. अर्को कार्यक्रम काराओके कोन्टेस्टो, काराओके प्रतियोगिता. र लास्ट माङ्गा क्योसिचु, माङ्गाको क्लास. अब यो चारवटा मध्ये कुन कार्यक्रममा भाग लियो टिक लगाउनु पर्ने थियो, तर यहाँ टिक लगाइएको छैन भनेपछि हामीलाई थाहा भएन. अब आङ्केतो नो खान्सो ओ योन्दे कोताएमास्यो. अब हामीले के गर्नु पर्यो त? यहाँ कार्यक्रम कस्तो लाग्यो भनेर त्यसको बारेमा लेखिएको छ. यो वर्णनलाई पढेर कुन कार्यक्रममा भाग लिएको रहेछ त्यो थाहा पाउनु पर्यो. अब हामी पढौँ इचिबान है त. मिरुनो वा सुकिदाकेदो खाकुनो वा क्योगा हाजिमेते देस्ता. हेर्न मन पर्यो तर लेख्न चाहिँ आज पहिलो दिन थियो. दो यात्ते खाकुनो खा वाकात्ता नो दे उरेसी कात्ता देस. कसरी लेख्ने हो बुझेको भएर खुसी भए. कोरेकारा इरो इरो खाइते मिताइ तो ओमोइमास. अबदेखि विभिन्न लेखी हेर्न चाहन्छु भनेको छ. अब लेख्ने भन्दा बित्तिकै त ताइको भनेको त ड्रम बजाउन सिक्ने, बोन ओदोरी डान्स भयो, काराओके कन्टेस्टो गीत गाउने भयो, माङ्गा बल्ल लेख्ने हो. त्यही भएर हाम्रो सही उत्तर के हुन्छ त? माङ्गा हुन्छ. अब यतापट्टि जाउँ निबानतर्फ. निबानमा छ हाजिमे दो यात्ते ओदोरुका वाकारिमासेन देशिता. सुरुमा कसरी नाच्ने हो बुझेन, थाहा थिएन. जिखान मो मिजी खाकुते आमारी ओदोरेना कात्ता नो दे चुमाराना कात्ता देस. समय पनि छोटो भएर मिजी खाइको मिजी खाकुते, समय पनि छोटो भएर त्यति नाच्न नपाएकोले झ्याउ लाग्दो भयो है. चुमारा नाइ
भनेको है चुमारा नाइ भनेको झ्याउ लाग्नेको पास्ट फर्म प्रयोग भएको छ। झ्याउ लागेको थियो। राइनेन वा हितोबान छु ओदोरी ताई देश। आउने साल चाहिँ रातभरि नाच्न चाहन्छु। हितोबान भनेको होल नाइट, एक रातभरि भनेको है। अब नाच्ने भन्दा बित्तिकै त हाम्रो के भयो त बोन ओदोरी भयो, सो यो हुन्छ। अब त्यसै गरी सानबान हेरौँ। यहाँ छ हिरो हिरोना उतागा किकेते यो कात्ता देश। विभिन्न गीतहरू सुन्नु पाएकोले राम्रो भयो। वातासी वा मादा निहोङ्गो दे जोजु नि उताएमासेन। मैले अझै जापानिज भाषामा सिपालु तरिकाले गीत गाउन सक्दिनँ। मोत्तो जोजु नि नात्तारा उतात्ते मिताई देश। अझै सिपालु तरिकाले गीत गाउन सक्ने भयो भने गीत गाई हेर्न चाहन्छु। कोनबान खारा रेन्स्युसिमास। आज साँझबाट अभ्यास गर्छु। गीत गाउने भन्दा बित्तिकै के भयो त काराओके कन्टेस्टो, सो हाम्रो यो। अब प्रश्नतर्फ जाउँ। सान्निन वा दोनो इभेन्ट हो नि साङ्कासिमास ताका। यो 3 जनाले इची नि र सान 3 जनाले कुनमा भाग लियो? हामीले एन्सर निकालेको छ है। इचिबानले माङ्गा क्योसिचु। सो माङ्गा क्योसिचु कहाँ छ त डी भनेपछि इचिबानको डी हो। निबानको मान्छेले केमा भाग लिएको थियो त बोन ओदोरीमा। बोन ओदोरी कहाँ छ बी, सो हामीले यहाँ लेख्यौँ बी हो। त्यसै गरी सानबानको मान्छेले केमा भाग लिएको काराओके कन्टेस्टो। सो काराओके कन्टेस्टो कहाँ छ त काराओके सी, सो हामीले यहाँ लेख्यौँ सानबानमा सी। अब निबानको सान्निनो खान्सो वा दोदेशी ताका 3 जनाको कार्यक्रम प्रतिको छाप कस्तो थियो त? यो कात्ता। राम्रो लाग्यो भन्यो भने मारु लेखिदिने, नराम्रो लाग्यो भन्यो भने बाचु लेख्ने। अब इचिबानको मान्छेले के भनेको थियो त? के भनेको थियो हेर्नु त। उरेसी कात्ता खुसी भयो भनेपछि त उसलाई राम्रो लाग्यो, सो हामीले यहाँ लेख्यो मारु। र निबानको मान्छेले के भनेको थियो त चुमाराना कात्ता झ्याउ लागेको थियो भन्यो नि है, सो उसलाई योकुना कात्ता भयो, हामीले यहाँ लगायो बाचु। त्यसै गरी सानमानको मान्छेले के भनेको थियो त यो कात्ता देश राम्रो भयो भनेछ, त्यही भएर हामीले यहाँ लगायो मारु। यसरी हामीले यो पाठ 8 को बुम्पो र अभ्यास पनि सकेका छौँ। अर्को भिडियोमा हामी जानेछौँ दाइ क्युखातर्फ। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। जय माता ने।